सो हेलो एन्ड नमस्ते गाइज, वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ म थुम्की देवी मन्दिरमा आएको छु। भोइस ओभर गर्नुको कारण के हो भने बाहिर चाहिँ गीत बजिरहेको थियो, त्यही भएर मैले कपिराइट खान्छु कि भनेर मैले अहिले भोइस ओभर गरेको होइन। कपिराइट खायो भने त च्यानल उड्ने सम्भावना हुन्छ नि त। सो गाइज, पहिला चाहिँ सानो मन्दिर थियो भने अहिले चाहिँ ठुलो मन्दिर रहेको छ, जसमा चाहिँ 108 शिवलिङ्गको मूर्ति रहेको छ। अब लगाउँ पुरानो मन्दिरतिर। पुरानो मन्दिरमा चाहिँ राधा कृष्णको मूर्ति रहेको छ गाइज, अनि हेर्न सक्नुहुन्छ राम्रोसँग। सो गाइस, ठुलो मन्दिरभित्र चाहिँ शिव र पार्वतीको मूर्ति रहेको छ, हेर्न सक्नुहुन्छ। सो गाइस, अब लागौँ अर्को मन्दिरतिर। अर्को मन्दिरमा चाहिँ नाग देवताको मूर्ति रहेको। पहिला चाहिँ यस्तो थिएन, पहिला चाहिँ तल ढुङ्गा थियो, ढुङ्गाको माथि मूर्ति मात्रै थियो। अहिले चाहिँ व्यवस्थित रूपमा बनाउनु भएको छ। सो गाइस, अब चाहिँ म अर्को अकला देवी मन्दिरमा जाँदैछु गाइस, होइन हेर्न सक्नुहुन्छ। अब म हिँड्दैछु। सो गाइस, म चाहिँ आइसकेँ मन्दिरमा। यो चाहिँ अकला देवीको मूर्ति हो गाइस, हेर्न सक्नुहुन्छ। यो यस्तै खाले मूर्ति चाहिँ अर्को डेढ गाउँमा पनि अकला देवी मन्दिर भनेर रहेको छ। सो गाइस, अब लगाउँ अर्को मन्दिरतिर। सो गाइस, भित्र चाहिँ यस्तो छ गाइस, होइन। मैले चाहिँ यो कुन मूर्ति भनेर चिन्न चाहिँ सकेन, चिन्नु भएको छ भने कमेन्ट गरिदिनु होला गाइस, होइन। सो गाइस, अब चाहिँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो मन्दिरको नक्सा हो, हेर्न सक्नुहुन्छ राम्रोसँग, होइन। सो गाइस, अहिले चाहिँ परेवाको घरमा चाहिँ मान्छे चढ्दै हुनुहुन्छ, किनभने परेवा कतिको छ भन्दै हेर्दा जानुभएको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ परेवाको घर हो, होइन। यो मन्दिरमा जति पनि चढाएको हुन्छ नि परेवा, त्यो चाहिँ यही घरमा आएर बस्छ। जस्तै कि यो परेवा, यो परेवालाई चाहिँ उडाएर छोडिदिनु भएको, त्यही भएर अब यो परेवालाई चाहिँ त्यो अघि नै देखाएको घरमा चाहिँ राखिदिनुहुन्छ। सो गाइस, अहिले चाहिँ म अलि मन्दिरभन्दा अलि तल आएको छु। यहाँ चाहिँ एउटा ठुलो मूर्ति रहेको छ, हेर्न सक्नुहुन्छ। सो गाइस, आजलाई यति नै। यहाँसम्म हेरिदिनु भएको छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु। आजलाई यति नै, थ्याङ्क्स फर वाचिङ, बाई बाई।